नमस्कार, स्वागत छ कार्यक्रम जवाफदेहिता कस्कोमा। कार्यक्रम जवाफदेहिता कस्कोमा हामी सशस्त्र द्वन्द्वका अवस्थामा भएका जघन्य प्रकृतिका मानवाधिकार र मानवीय कानूनको उल्लङ्घनका घटनाका सम्बन्धमा यहाँ समक्ष चर्चा गर्दै आइरहेका छौँ। 10 वर्ष लामो सशस्त्र द्वन्द्वका अवस्थामा तत्कालीन युद्धरत पक्षहरू नेकपा माओवादी र राज्य पक्षबाट व्यापक रूपमा मानवाधिकार र मानवीय कानूनको उल्लङ्घन र ज्यादतीका घटनाहरू भए। सोही क्रममा 2055 साल फागुन 27 गते रोल्पा जिल्लाको हारजङमा तत्कालीन नेकपा माओवादीबाट 8 जना सर्वसाधारणहरूको जिउँदै जलाएर हत्या गरियो। आज हामी यसै घटनाका सम्बन्धमा यहाँ समक्ष चर्चा गर्दैछौँ। यस सम्बन्धमा कुराकानी गर्न आज हामीले हाम्रो कार्यक्रम जवाफदेहिता कस्कोमा नेकपा एमालेका केन्द्रीय सचिवालय सदस्य प्रदीप गेवाली र मानवाधिकार कर्मी तथा स्वतन्त्र पत्रकार शोभा गौतमलाई निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो 2055 साल फागुन 27 गते रोल्पाको हारजङमा जुन हत्याकाण्ड भएको छ, त्यस हत्याकाण्डको सम्बन्धमा चाहिँ हामीले एउटा सानो वृत्तचित्र तयार गरेका छौँ। कुराकानी प्रारम्भ गर्नु अघि म यहाँहरू दुवैजनालाई त्यो वृत्तचित्र हेर्न आग्रह गर्दछु। निर्धालाई जिउँदै जलाउने माओवादी वर्ग सङ्घर्ष। २०५५ साल चैत 26 गते राति र 27 गते बिहानी पख बीचको समय दुर्गम जिल्ला रोल्पाको दुर्गम गाउँ हारजङ। गाउँ सुरक्षा दलका सदस्यहरू रातभर गस्ती गरिसकेपछि थाकेर वार्ड नम्बर 3 का कमरा रोका भनिने बलबहादुर रोकाको घरमा सुतिरहेका थिए। माओवादीको मिलिसिया सहितको सशस्त्र जत्थाले घरलाई चारैतिरबाट घेर्यो। उनीहरू उही माओवादीहरूले चाहिँ लौ माओवादी आऊ माओवादी आऊ भने उनीहरू आवास हेरे धेमा त लौ आइको माओवादी कसले आवास मार्यो भनिकन अब निक्लिकन अब निकल्ने भने निकल उठ्दाखेरि चाहिँ अब बाहिरबाट घेरा मारेका छन् हो। त्यसै गर्दा चाहिँ भएको हो म फुत्के। तनाव बढ्दै गएपछि माओवादीले खर मकैका ढोड दाउरा जम्मा गरी घरमै आगो लगाउन थाले। बेगम बहादुर पुनले बाहिरबाट हुर्याएको अगुल्टो 2 पटकसम्म निभाए। तेस्रो पटक प्रहार गरिएको आगोको लपकामा पानी हाल्दै थिए, गोली उनलाई नै लाग्यो। उनी तत्कालै ढले। अत्तालिँदै कपडाभित्र गुटमुटिएका ढाँटे पुन, पुष्टबहादुर गिरी र अमृतबहादुर गिरीको जलेरै मृत्यु भयो। भोलिपल्ट गाउँले देखे उनीहरूको लास चिन्न समेत नसकिने गरी कालो ठुटोमा परिणत भएको थियो। आइमन पुन र चैते भनिने 14 वर्षीय बालक नरबहादुर पुन छाना फोरेर निस्कन खोज्दै थिए। गोलीले दुवैलाई ढाल्यो। कुहीले भन्छन् अब बच्चा बच्चा भन्छन् भन्छन् रे, कुहीले भन्छन् अब हाना हाना भन्छन् रे। त्यसै गर्न अब बन्दुक छोड्न मरे होला। आत्मसमर्पण गरे भन्दै दुवै हात उठाउँदै निस्केका मानबहादुर गिरीलाई पनि त्यहीँ ढालियो। तीर्खाराम गिरी भाग्दै थिए, गोलीले उनलाई पनि ढाल्यो। हारजङ गाविस वार्ड नम्बर 1 र 3 का 8 जनाको एकै चिहान भयो। आगो लागेको जरुरी हो, सत्य हो, माओवादी पार्टीले लगाएकै हो र यहाँ मान्छे मारेकै हो, नमारेको होइन। र 8 जनाको यहाँ घटनास्थलमै अब मृत्यु भएको हो। हस्तगिरी, गोपाल गिरी र शमशेर गिरी लगायत 7 जना घाइते भए। माओवादीको रोल्पा जिल्ला कमिटीका तत्कालीन सेक्रेटरी सुनिलले हारजङ हत्याकाण्डमा
आफ्नो पार्टीको संलग्नता स्वीकार गरे। प्रचण्ड नै आत्मालोचित हुनुभयो। मौखिक गर्नुभएको थियो त्यो, अब मसँग त त्यो जिम्मा छैन त्यो पत्र पत्रिका, तर त्यतिखेर गर्नुभएको अवश्य हो। अनर्थमा बच्चाहरूको घटना नघट्नुपर्ने जस्तो कुरा उठाउनु भयो, यो यस्तो यस्तो सानो नमार्नु पर्ने, उनलाई कैद राख्नुपर्ने, बरु उनलाई के गर्नुपर्ने गर्नुपर्ने, नमारिनु पर्ने यथार्थ भनेर अब त्यस पनि आलोचित भएको मैले महसुस गरेछु। पार्टीका तत्कालीन महामन्त्री प्रचण्डले घोषणा गरे, हाम्रो पार्टी गम्भीर अनुसन्धान प्रक्रियामा छ, त्यहाँ पार्टीको तर्फबाट कुनै गल्ती भएको देखिन गएमा सम्पूर्ण सत्य सार्वजनिक गर्न तथा गल्तीका सम्बन्धमा उपयुक्त कदम चाल्न हामी दृढ छौँ। हारजङका जनता सुरक्षाकर्मी र माओवादीको दोहोरो मारमा परेका थिए। जनता सुरक्षा चाहन्थे, तर सुरक्षा खोज्ने जनतासँगै आक्रोशित थिए माओवादी। त्यहाँका मान्छेहरू माओवादी आउँछन् भनेर माओवादीबाट को सुरक्षा, माओवादीबाट सुरक्षित हुने न्युमा उहाँहरू एकै ठाउँमा बस्ने र चारैतिर सेन्ट्री गर्ने कामहरू गरिराखेको अवस्थामा 81 माओवादी कार्यकर्ताहरू त्यहाँ हारजङमा यो जुन बसेको घरमा चारैतिर घेरेर आक्रमण गर्न खोजियो, र आक्रमण गर्ने क्रममा फेरि भित्रबाट पनि प्रतिरोध भइसकेपछि माओवादीका कार्यकर्ताहरू पनि अलि असुरक्षित महसुस भएको हुनसक्छ। घरमा आगो लगाइदिए र आगो लगाइदिइसकेपछि कतिपय मान्छेहरू भाग्ने क्रममा भागे, कतिपय मान्छेहरूलाई भाग्ने क्रममा गोली हानेर हत्या गरियो भने केही मान्छेहरू भित्र जलेर मरेको अवस्था छ। र यो घटना हेर्दाखेरि जुन राज्य पक्ष प्रहरी र जुन तत्कालीन विद्रोही नेकपा माओवादीले मानव ढालको प्रयोग गर्ने क्रममा त्यो घटना सृजना हो भएको हो भन्ने मेरो मैले पटक पटक त्यो अनुगमन गर्ने क्रममा मैले यसरी बुझेको छु। त्यही क्रममा माओवादीले स्थानीय जनतासँग पोखेको अभिव्यक्ति आक्रोशको परिणाम थियो हारजङको विभत्स हत्याकाण्ड। प्रदीप गेमालीज्यू, यो रोल्पा जिल्लामा जुन हारजङमा हत्याकाण्ड भयो, अहिले हामीले नै भर्खरै वृत्तचित्र हेऱ्यौँ होइन, त्यस सम्बन्धमा चाहिँ नेकपा एमाले तपाईँकै समय जगत्तमा एउटा छानबिन समिति गठन गरेको थियो, र त्यो छानबिन समितिमा वीरबहादुर सिंह र टिकाराम भट्टराई पनि सदस्य हुनुहुन्थ्यो, र यहाँहरूले त्यो छानबिन सकेर प्रतिवेदन पनि प्रकाशित गर्नुभयो, र यो प्रतिवेदनले चाहिँ बुदागत रूपमा केही थरहरू चाहिँ प्रस्तुत गर्यो, र त्यसको पहिलोमै के भनेको छ भने म त्यसलाई अलिकति कोट गर्न चाहन्छु, यहाँनिर उद्धृत गर्न चाहन्छु। हारजङ हत्याकाण्ड एउटा अत्यन्त गम्भीर, नृशंस, अमानवीय र कलङ्कपूर्ण हत्याकाण्ड हो। एउटै घटनामा घटनास्थलमै 8 जनाको हत्या हुनु, त्यो पनि घरभित्र बसिरहेको अवस्थामा बाहिरबाट आगो लगाएर आगोमै जलाएर मारिनु, र बाहिर निस्किन खोज्नेलाई पनि गोली हानेर मारिनु चाहिँ अत्यन्त बर्बर घटना भनेर चाहिँ तपाईँहरूले आफ्नो त्यो प्रतिवेदनमा चाहिँ उल्लेख गर्नुभएको छ। आज 12 वर्षपछि आफ्नै त्यो निष्कर्ष अनुसार चाहिँ पीडितहरूलाई न्याय दिलाउन नसकेको जस्तो लाग्दैन? जस्तो यो घटनाका पीडितहरूलाई न्याय दिलाउने भनेको त त्यसमा संलग्न दोषीहरूलाई कारवाही भएको अवस्थामा मात्रै उनीहरूलाई चाहिँ न्याय प्राप्त हुनसक्छ भन्ने होइन, र के भन्नुहुन्छ? एकदमै सही विषय उठान गर्नुभयो। यहाँको प्रस्तुतिले मलाई आफैले त्यो अध्ययन गरेको 12 वर्ष पुरानो घटनाको एउटा खालको रिकल पनि भएको छ। नेपालको सशस्त्र द्वन्द्वको दौरानमा भएका केही जघन्य प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूको मध्येको एउटा प्रतिनिधिमूलक घटना हो यो हारजङ हत्याकाण्ड। हामीले अघि देख्यौँ पनि वृत्तचित्रमै, र यहाँले पनि भन्नुभयो, निर्दोष मान्छेहरू त्यो पनि घरभित्र बसिरहेको अवस्थामा अझ आत्मसमर्पण गरिसकेपछि पनि जुन क्रूरतापूर्वक त्यसको त्यो हत्या भयो, त्यसले वास्तवमा सम्पूर्ण मानवतालाई लज्जित गर्ने खालको, र माओवादी साथीहरूले क्रान्तिमा जुन मूल्यका कुराहरू या परिवर्तनका जुन मूल्यका कुराहरू गर्थे ती सबैलाई चाहिँ खिल्ली उडाउने प्रकृतिका चाहिँ घटनाहरू हुन् तिनीहरू। यस्ता गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाका दोषीहरूलाई न्यायको कठघरामा उभ्याइनुपर्छ,
ती घटनाहरूको निष्पक्ष तथ्यपरक अनुसन्धान हुनुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म लगातार लडिरहेको छु। चाहे त्यो अन्तरिम संविधान बनाउने बेलामा होस्, म त्यति बेला अन्तरिम सरकारमा थिएँ, सरकारी वार्ता टोलीको सदस्य पनि थिएँ। हाम्रो जोडले त्यति बेला विश्व शान्ति सम्झौतामा सत्यनिर्भर र मेलमिलाप आयोग र व्यक्ति बेपत्ता सम्बन्धी आयोग बनाउने कुरालाई उल्लेख पनि गरिएको थियो। र हामीले अन्तरिम संविधान बनाइरहँदाखेरि चाहिँ यस्ता गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनालाई आवश्यक पर्छ भने भूतप्रभावी कानुन बनाएर पनि त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर भन्यौँ। पछि नयाँ संविधान निर्माणको प्रक्रियामा पनि मैले हाम्रो दलको तर्फबाट नोट अफ डिसेन्ट नै हामीले राखेका छौँ, यो प्रावधान राखिनुपर्छ भनेर। र यहाँलाई थाहै छ कि व्यवस्थापिका संसद रहिरहँदा विधायन समितिमा यी दुईवटा विधेयकको निर्माणमा म एकदम सक्रिय रूपले सहभागी पनि भएको थिएँ। तर मलाई एक खालको पश्चाताप पनि छ आज कि यति ठुलो घटनाहरूका दोषीहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। त्यो मात्रै होइन, अरू घटनाहरूको पनि हामीले उल्लेख गर्न सक्छौँ। पीडितहरूका आँसुहरू अहिले पनि उभाउन सकिरहेको अवस्था छैन। तपाईँ मानवाधिकार कर्मीका हिसाबले यस घटनालाई कसरी हेर्नुहुन्छ? यो भनेको मानवाधिकारको मात्रै होइन, मानवता विरोधी अब यहाँ यो जघन्य अपराध हो, यसलाई मान्नुपर्ने हुन्छ। र यसले चाहिँ साँच्चै भन्यो भनेदेखि सबैलाई लज्जित बनाएको छ। यस्ता खालका घटनाहरूलाई चाहिँ हामीले जतिसक्दो चाँडो कारवाहीको दायराभित्र ल्याउनु जरुरी हुन्छ। र म त के भन्छु भनेदेखि सबभन्दा पहिले अनुसन्धानको दायरा फरक गर्नु पऱ्यो। अनुसन्धानभित्र पनि नागरिक समाजलाई पनि त्यतिकै सक्रिय गरेर लैजान जरुरी छ। र सरकारले यथाशीघ्र राष्ट्रिय मानवाधिकार आयोगलाई यो जिम्मेवारी दिनुपर्छ र राष्ट्रिय मानवाधिकार आयोगले नागरिकहरूको नागरिक समाजको सहयोगमा र नागरिक समाज सम्मिलित गरेर यो अनुसन्धान थालिनुपर्छ र कारवाहीको प्रक्रिया लैजानुपर्छ। प्रदीप गेवालीज्यू, म त्यो जुन छानबिन समितिले प्रतिवेदन प्रकाशित गरेको थियो त्यसैमा फेरि म उद्धृत के गर्न चाहन्छु भने त्यसमा के भनेको थियो भने यति ठुलो र गम्भीर घटना घटाइसके पश्चात पनि इमान्दारीपूर्वक चाहिँ आफ्नो गल्तीप्रति आत्मआलोचित हुने र दोषीहरूलाई सार्वजनिक रूपमा कारवाही गरेर चाहिँ क्षमायाचना गर्ने होइन, त्यस्तै गरेर आफ्नो पार्टीको पङ्क्तिलाई शुद्धिकरण गर्ने र अब आइँदा यस्ता प्रकृतिका घटनाहरू दोहोरिन नदिने भन्ने प्रतिबद्धता चाहिँ तत्कालीन नेकपा माओवादीले त्यस वखतमा जुन तपाईँहरूले अनुसन्धान गर्नुभएको थियो त्यो वखत चाहिँ उनीहरूले चाहिँ प्रतिबद्धता व्यक्त नगरेको भनेर चाहिँ यहाँको नै प्रतिवेदनमा छ। र पछि समयक्रममा चाहिँ उनीहरूले माली घटना जस्तै यसमा पनि सर्वत्र विरोध भएपछि चाहिँ उनीहरूले आत्मआलोचना गर्दै आफ्नो गल्ती स्वीकारे र आत्मआलोचना पनि गरे भने चाहिँ यो आत्मआलोचनाबाट मात्रै सन्तुष्ट भएर चुप लागेर बस्या हो त यो घटनामा? होइन, बिल्कुलै होइन। मैले हामीले त्यो प्रतिवेदनमा त्यति बेला अब वास्तवमा नेपालमा शान्ति प्रक्रिया प्रारम्भ पनि भएको थिएन, राज्य र विद्रोही पक्ष द्वन्द्वमा थिए, हामी द्वन्द्वभन्दा बाहिर रहेको एउटा लोकतान्त्रिक शक्तिको हैसियतले त्यहाँ हामी एउटा स्वतन्त्र अध्ययन अनुसन्धान हामीले गरेका थियौँ। र हामीले के भनेका थियौँ भनेदेखि अरू प्रक्रियाहरू त भोलि प्रचलित कानुनले गर्ने कुराहरू सधैँ छ, तर एटलिस्ट यति गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटना भइसकेपछि सम्बन्धित पार्टी सम्बन्धित पक्षले क्षमायाचना गर्ने कुरा त न्यूनतम कुरा हो। द्वन्द्वका पनि युद्धका पनि आफ्ना केही नियमहरू हुन्छन्, त्यसका पनि केही मर्यादाहरू हुन्छन्। आजबाट होइन, हामी त उहिले महाभारत कालमा समेत रामायण कालमा समेत द्वन्द्वका केही मर्यादाहरू युद्धका केही मर्यादाहरूको कुरा गर्छौँ। रात परेपछि घाम अस्ताएपछि हतियार नउठाउने, घोडाबाट खसेको रथबाट खसेको निशस्त्र मान्छेलाई हत्या गर्न नहुने, प्रहार गर्न नहुने, त्यति बेला भनेका मूल्य समेतलाई खिल्ली उडाउँदै जुन खालको कुराहरू हो, हामीले चाहिँ त्यो बाटोलाई त्यसको राजनीतिक बाटोलाई हामीले अरू प्रचलित कानुन अनुसार अपराधीहरूलाई दण्ड दिनुपर्ने कुरालाई बिर्सेर अथवा त्यसलाई त्यति आत्मलोचना गरे पुग्छ भनेर भनेको होइन। तर अब न्यायको सन्दर्भमा चाहिँ के पहल भयो होइन, त्यसलाई हामीले पटक पटक उठायौँ। मलाई लाग्छ नेकपा एमालेको तर्फबाट आफै त्यो घटनालाई नजिकबाट हेरेको कारणले पनि ती मारिएका कार्यकर्ताहरू आस्थाको हिसाबले नेकपा एमालेसँग आस्था राख्ने व्यक्ति भएको कारणले पनि उनीहरू मारिनुपर्ने एउटै कारण भनेको जम्मा जम्मी माओवादीले बहिष्कार गर्ने भनेर भनिएको स्थानीय निकाय निर्वाचन उनीहरूले भाग लिए, त्यहाँ एमालेका उम्मेदवारहरूलाई जिताए, जीविस निर्वाचनमा उनीहरू भोट हाल्न गए,
यति गरे बापत उनीहरू दण्डित भए त्यो आस्थाको कारणले मारिएका चाहिँ नागरिकहरू थिए त्यस कारणले गर्दा यो घटनालाई हामीले प्रत्येक मञ्चहरूमा उठायौँ त्यही मञ्चहरूमा बारम्बार उठाउँदाखेरि कमसेकम पछि प्रचण्डले चाहिँ केही सन्दर्भमा त्यो गल्ती भयो भन्नुभयो तर त्यो गल्ती भयो भन्ने कुरा चाहिँ खालि एउटा झारटाराई जस्तो मात्रै भयो किनभने त्यति बेलाका मुख्य दोषीहरू कसैले पनि कारवाही भएको हामीले अहिले देखेका छैनौँ न पार्टीको आन्तरिक कारवाही न चाहिँ राज्यको कानुन त्यहाँ लागू भएको छ हाम्रो तर्फबाट चाहिँ यो मुद्दालाई निरन्तर हामीले उठाइरहनेछौँ जबसम्म चाहिँ पीडितले न्याय पाउँदैनन् शुभ गौतमज्यू के भन्नुहुन्छ तपाईँ यो आत्मआलोचना गरेपछि सिद्धिँदैन र कसरी सकिन्छ उनीहरूले त आत्मआलोचना मात्रै गरेको होइन गरेका छैन त्यो सामान्य आत्मआलोचनाले केही पनि हुनेवाला छैन होइन खालि हामीले त हारजङको एउटा उदाहरण लिएको छौँ होइन हारजङभन्दा बाहिर असङ्ख्य त्यस्ता घटनाहरू छन् जहाँ महिलाहरू पीडित छन् जहाँ चाहिँ बालबालिकाहरू पीडित छन् जहाँ बालबालिकाहरूलाई बालसेनामा लगाइएको छ यस्ता जघन्य अपराधहरू छन् ती अपराधहरूमाथि उनीहरूले झन् साह्रो अत्याचार गरिरहेछन् र अहिले व्यवस्था गरिरहेछन् भने यसमा सबैभन्दा पहिले के भन्छु भने मलाई चाहिँ के लाग्छ भने माओवादीले सङ्क्रमण यो सत्यनिर्भरता मेलमिलाप आयोग गठन गर्नको लागि सबैभन्दा पहिले जोड दिनुपर्छ म यहीँनिर अर्को के जोड्न चाहन्छु भने यहाँसँग जस्तो अहिलेको जुन परिस्थिति देखिएको छ त्यसले यो सत्यनिरूपण तथा मेलमिलाप आयोग बन्न सक्ने स्थिति देखिँदैन हालको अवस्थामा भने अहिलेको अवस्थामा चाहिँ जुन हामीसँगै भएका नेपालमा भएका जुन फौजदारी कानुनहरू छन् त्यसलाई चाहिँ यो अहिले भर्खरै उसले यो युएनले जुन प्रतिवेदन द्वन्द्व प्रतिवेदन प्रकाशित गरेको छ उसले पनि के भनेको छ भने नेपालमा भएको फौजदारी कानुनले पनि अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको मापदण्डहरूलाई चाहिँ केही हदसम्म स्वीकारेको अवस्थामा हामीले अहिले हामीसँग सत्यनिरूपण तथा मेलमिलाप आयोग नबनेको अवस्थामा हामीले त्यसमार्फत यी मुद्दाहरू लानुपर्ने होइन र एकदमै लानुपर्ने हो अब जस्तो सबभन्दा पहिले त के छ भनेदेखि त्यसरी लैजान पनि राष्ट्रिय अदालतमा मुद्दा चलेको हुनुपर्छ राष्ट्रिय अदालतमा पनि यसको मुद्दा चलेको छैन भर्खरै मात्रै मैले चाहिँ रोल्पामा पनि सम्पर्क गरेको थिएँ होइन उनीहरूले मुद्दा हालेको छ कि छैन कतै क्षतिपूर्ति त मागे तर मुद्दा उनीहरूले पनि हालेको छैन यसको लागि सबभन्दा पहिले नागरिक समाजले नै पनि धेरै सक्रिय भएर हामी मानवाधिकार कर्मीहरूले पनि सक्रिय भएर उनीहरूलाई मुद्दा हाल्ने वातावरणतिर अभिप्रेरित पनि गर्नु पऱ्यो नि उनीहरूमा चेतना पनि छैन धेरै मात्रामा कसरी जाने कहाँ जाने कसरी न्याय पाइन्छ भन्ने कुरा त थाहा छैन नि हामी नागरिक समाजका सदस्यहरूले पनि यो कुरालाई चाहिँ अलिकति व्यवस्था गरेको जस्तो लाग्छ र यस्ता घटनाहरूमा नागरिक समाज पनि सक्रिय भएर जानुपर्छ र मुद्दा हाल्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ उनीहरूलाई सचेत गराउन पनि जरुरी छ प्रदीप गेवालीज्यू यो भर्खरै जुन संयुक्त राष्ट्रसङ्घले नेपाल सम्बन्धी द्वन्द्व प्रतिवेदन प्रकाशित गरेको छ त्यसमा के भनेको छ भने यो सशस्त्र द्वन्द्वका पीडकहरूलाई चाहिँ अथवा दोषीहरूलाई चाहिँ न्यायको कटघरामा चाहिँ उभ्याउन नसक्नु चाहिँ यो राजनीतिक दलहरूको चाहिँ प्रणालीगत विफलता हो र यस किसिमको जवाफदेहीको अभावले चाहिँ यो जुन द्वन्द्वमा भएका घटनाहरू जुन उल्लङ्घनका घटनाहरू छन् ज्यादतीहरू छन् तिनीहरू त दोहोरिरहन्छन् भनेर चाहिँ त्यसरी प्रतिवेदन प्रकाशित गरेको छ उसले उल्लेख गरेको छ भने यो यसो किन भएको यस्तो यो जुन तपाईँहरूको यो विफलताको कारण के मान्नुहुन्छ तपाईँ समुद्र सङ्घको चिन्ता भ्यालिड छ र उसले घटनाहरूको एउटा अभिलेख तयार गरेर पछि कालान्तरसम्म पनि नयाँ पुस्ताले त्यसलाई सम्झिराख्ने द्वन्द्वका घाउहरूलाई कहिले पनि बिर्सन नसक्ने स्थिति निर्माण गर्ने र कथम कदाचित अहिले कानुनका लुपोल्सहरूबाट कोही पीडकहरू उम्क्यो भने पनि ढिलो अथवा चाँडो उसले न्यायको कठघरामा उभिनुपर्ने जुन एउटा आधार सृजना गरेको छ त्यो सकारात्मक छ भन्ने मलाई लाग्छ यद्यपि त्यो प्रतिवेदन सार्वजनिक नहोस् भनेर यहाँ सरकारले गरेका लभिङहरू हामीले देखिरहेका छौँ र त्यसले चोरको खुट्टो काटभन्दा खुट्टा उचाले जस्तो पनि देखिएको छ अब समस्या कहाँनिर रह्यो भने नि म अलिकति सन्दर्भ जोड्छु पहिलो कुरा त नेपालको शान्ति प्रक्रियाको एउटा ठुलो मिसिङ पोइन्ट जहिले पनि यो बढी सत्ता परिवर्तन र विद्रोहीहरूलाई मूलधारमा ल्याउने अथवा उनीहरूलाई एडजस्ट गर्ने कुरामा चाहिँ बढी केन्द्रित भयो राजनीतिक मुद्दाहरू बढी हावी भए जनताका मुद्दाहरू पीडितहरूका मुद्दाहरू न्यायका मुद्दाहरू चाहिँ जहिले पनि ओझेलमा परे शीर्ष वार्ताहरूमा म आफै पनि धेरैचोटि वार्तामा बसेको छु सुरुदेखि अन्त्यसम्मै बसेको छु भनौँ हामीले चाहिँ यो सत्ताका प्रश्नहरूबाट जनताका मुद्दाहरूमा बहसलाई चाहिँ केन्द्रित गर्न त्यति सकेनौँ तर यस्तो यो बहसहरूमा पनि यस्ता खालका वार्ताहरू पनि धेरैजसो पीडितका
इश्यूहरु सवालहरु पनि नआएका त होइनन् नि उठाउन चाहिँ उठाउने तर त्यसलाई किनारा नलगाउने त्यस्तो खालको दिक्कत मूल कुरा त अघि सभाजीले पनि भन्नुभयो माओवादी साथीहरुको अनिच्छा उहाँहरुलाई सधैँभरि एउटा के भयले सताएको देखियो भन्दाखेरि चाहिँ भनिएका चाहिँ कमिसनहरु खडा भए भन्दाखि त्यसले आफूलाई ड्र्याग गर्छ र पछिल्लो समय उहाँहरुले एक किसिमले त्यसलाई बार्गेनिङ चिप्स जस्तो पनि बनाउनु भयो नेपाली कांग्रेसका कतिपय नेताहरुलाई उहाँहरुले चाहिँ तपाईहरुले यसो गर्ने हो भन्दाखि ठीक छ तपाईहरु त्यति बेला सरकारमा हुनुहुन्थ्यो तपाईहरु पनि तानिने स्थिति आउन सक्छ अनि यसरी कहाँ पुगिन्छ भन्ने भएपछि नजानिदो गरी एक किसिमले भइहाल्यो नि त पुराना कुराहरूलाई बिर्स्यौँ भन्ने खालको अघोषित सहमति बल्ला बल्ला जस्तो पुराना कुराहरूलाई चाहिँ सबैले ढाकछोप गर्ने गर्ने खालको जस्तो चोर चोर मौसेरी भाइ भन्छ नि हिन्दीमा त्यस्तै त्यस्तै खालको जस्तो स्थिति देखा पऱ्यो जसको विपक्षमा हामी लगातार लगातार उभिरहेका छौँ सत्र नम्बर मेलमिलाप आयोगको विधेयकमा पनि विषय त्यही भयो अरू सबै कुराहरू टुङ्गिँदै टुङ्गिँदै गएर हामी कहाँनिर अडिएका थियौँ भन्दाखेरि उन्मुक्ति दिन नसकिने क्षमादान गर्न नसकिने अपराधको सूची कुन कुन बनाउने प्रस्तावित विधेयकमा चाहिँ छवटा अपराधलाई चाहिँ सूची बनाइएको थियो हामीले ठिक छ त्यसलाई अझै घटाउनु पनि सकिन्छ मुख्य मुद्दाहरूमा केन्द्रित बनाउँ भनेर तर चाहिँ माओवादी साथीहरूको सधैँभरि जिकिर के रह्यो भनेदेखि हुँदैन यो यसरी चाहिँ यी अपराधहरूलाई क्षमादानको दायराबाट बाहिर हाने हो भनेदेखि धेरै मान्छेहरू तानिन्छन् तानिसकेपछि शान्ति कायम हुँदैन विस्तृत शान्ति सम्झौतामा खालि मेलमिलाप बनेको छ यहाँ कुनै न्यायको कुरा गरेका छैन मुद्दा चलाउने कुरा गरेका छैन भन्ने ढङ्गले चाहिँ त्यसलाई पन्छाउने कुरा भयो त्यसले गर्दा त्यही विवादको कारणले झन्डै 8 महिना 9 महिना बहस गरेर पनि हामीले चाहिँ त्यो दुईवटा विधेयकलाई फाइनल गर्न सकेनौँ अहिले त पार्लियामेन्ट नै छैन तपाईँले भन्नुभयो जस्तो तत्काल यो दुईवटा विधेयक अगाडि बढ्ने या तत्सम्बन्धी कानुन आयोग बन्ने सम्भावना चाहिँ कम नै छ तर पनि यो कुरालाई त हामीले बिर्सन त सक्दैनौँ कुनै पनि बेला आउँछ हामी देखिरहेछौँ अब विभिन्न देशमा द्वन्द्व भएका मुलुकहरूमा चाहिँ 30 वर्ष 40 वर्षसम्म पछि समेत मान्छेहरू लाइन लागेर अदालत जानु परेको अवस्था देखिरहेछौँ भन्दाखेरि दुर्भाग्य कहाँनिर भयो भनेदेखि अपराधलाई अपराधको आँखाले हेर्ने भन्दा पनि कसको तर्फबाट गरिएको भनेर त्यसलाई प्रोटेक्सन गर्ने खालको जुन एउटा परिवर्तन पार्टीगत हिसाबले दलगत रूपले हेर्ने खालको जुन एउटा परिवृत्ति देखा पर्यो यो चाहिँ बडो दुर्भाग्यपूर्ण कुरा छ तर यसको बारेमा तपाईँहरूले पनि यसरी गरी घसघसाइरहनु भयो अरू पीडितहरू पनि निरन्तर लडिरहनु भयो भनेदेखि मलाई लाग्छ न्यायको प्रश्नलाई हामीले एक न एक दिन चाहिँ स्थापित गरेरै छाड्छौँ र गर्नु नै पर्छ अन्यथा चाहिँ त्यसले दण्डनीयतालाई संस्थागत गर्ने मात्रै काम गर्छ सभा गौतम चाहिँ के भन्नुहुन्छ यस सम्बन्धमा यो जुन अहिले न्यायको पीडितहरूले न्याय प्राप्त नगर्नुमा प्रमुख जिम्मेवार कसलाई ठान्नुहुन्छ तपाईँ अलिक यो पहिलो त सरकार नै हो सरकारलाई नै पहिलो दोषी अर्को चाहिँ राजनैतिक पार्टीहरूले पनि यसबाट क्षमा पाउने अवस्था चाहिँ रहँदैन जस्तो अहिले संयुक्त राष्ट्र सङ्घले नै पनि प्रतिवेदनमा चाहिँ उहाँहरूकै विफलताको कारणले गर्दाखेरि चाहिँ अब सबै राजनैतिक मुद्दामा केन्द्रित हुने र यस्ता मुद्दाहरूमा केन्द्रित हुने अवस्था नै रहेन जस्तो हामीले चाहिँ शान्तिवार्तापछिको अवस्थालाई नै स्थितिलाई अहिलेसम्म केलाएर हेऱ्यौँ भनेदेखि यस्ता आपराधिक घटनाहरूलाई अगाडि ल्याउने कुराभन्दा राजनैतिक समझदारी कायम गर्ने अनि मेलमिलापको यसले चाहिँ जस्तो अघि प्रदीपजीले भन्नुभयो नि यस्तो कुरा उचाल्यो भनेदेखि झन् गाह्रो हुन्छ भनेर माओवादीले भन्दै गयो भनेर भन्नुहुन्छ एकातिर चाहिँ सबै संरचना ध्वस्त नगरिकन बनाउन सकिँदैन भन्ने अर्कोतिर चाहिँ यस्ताले चाहिँ झन् जटिलता ल्याउँछ भन्ने त यो त आफैमा द्वैध कुरा भयो होइन यो अपराधीहरू जो चाहिँ दोषीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो सार्वजनिक बहिष्कार जसले चाहिँ यसलाई कारवाही गराउँदैन कारवाही नगराउनेको लागि त सार्वजनिक बहिष्कार गर्नुपऱ्यो जस्तो माओवादीले कारवाहीको कठघरामा ल्याउँदैन भनेदेखि त्यस्ता माओवादीले कारवाही नगरेका व्यक्तिहरू भएको ठाउँमा पार्टीहरू उपस्थित भएर नजाने त्यहाँनिर बहिष्कृत बहिष्कारका वातावरणहरू पनि सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ र कार्यकर्ताहरूलाई पनि प्रशिक्षण दिनुपर्छ कानुनी प्रक्रियाहरू अगाडि बढाउनुपर्छ तर यसको लागि चाहिँ के छ भने फेरि पनि म सँगै भन्छु नागरिक समाजले पनि यसमा चुप लागेर बस्न चाहिँ मिल्दैन अहिलेको अवस्था हेर्दाखेरि त नागरिक समाजले जुन सशक्त रूपमा चाहिँ यो पीडकहरूलाई चाहिँ कारवाही गर्ने क्रममा र पीडितलाई न्याय दिने एक इस्युलाई चाहिँ सवाललाई चाहिँ सशक्त रूपमा अगाडि लानुपर्ने तर त्यो भएको देखिन किन होला देखेन अब किनभनेदेखि नागरिक समाज पनि एकपल्ट आवाज उठाउने जस्तो भनौँ त्यो घटना हुँदाखेरि नागरिक समाज पनि अध्ययन भ्रमणमा गयो त्यसपछि आएर प्रतिवेदनहरू निकाल्यो विभिन्न खालको चरणमा हुँदाखेरि जाने अनि त्यसपछि आएर घटनालाई दोहोऱ्याएर पनि ननिकाल्ने त्यसपछि फेरि आवाज नउठाउने र हामीले चाहिँ गर्ने कर्तव्य यति हो भने जस्तो गरेर झारा टारेको जस्तो स्थिति चाहिँ नागरिक समाजबाट पनि देखेको छ एकदम लगातारका दबाब सिर्जनाहरू चाहिँ नागरिक समाजले पनि गर्न सकेको देखिँदैन तर नागरिक समाज भनेको चाहिँ खालि दबाब सिर्जना गर्ने मात्रै उसको हातमा केही हुँदैन र
त्यो संवेदनशील सरकारले यस्तो गर्नुपर्छ कि नागरिक समाजले उठाएका आवाजहरू किन हो भनेर एकदम गम्भीर भएर सोचिदिने अवस्था हुने हो भनेदेखि चाहिँ नागरिक समाजले सही ठाउँमा लिएर जान सक्छ, होइन, मानव अधिकार कर्मीहरूले सही कुराहरू गरेर लिएर जान सक्छ, तर त्यसैको लागि मात्रै चाहिँ नागरिक समाज र मानव अधिकार कर्मीहरू पनि नहिँडेको हो भन्ने चाहिँ मलाई लाग्छ। कदीप गेवालीजी, अब यस्ता घटनाहरू जुन अहिले हामीले भर्खरै हारजङको कुरा गऱ्यौँ र यस्ता घटनाका दोषीहरूलाई चाहिँ कारवाही गर्नको लागि र पीडितलाई न्याय प्रदान गर्नको लागि अब के गर्नुपर्ला र यहाँहरूको तर्फबाट कस्तो खालको प्रयास अगाडि बढ्ला? पहिलो त अब स्वाभाविक रूपले राजनीतिक सङ्क्रमणले एउटा किनारा नपाइकन सायद अब यो विषय धेरै अगाडि बढ्न नसक्ला, किनभने पार्लियामेन्ट नभइकन या एटलिस्ट राजनीतिक दलहरूको बिचमा सहमति नभइकन यो कानुन अगाडि बढ्ने स्थिति छैन। तर पनि अब अहिले नयाँ निर्वाचन अथवा चाहिँ संयुक्त सरकारको गठन सहितका एजेन्डामा यो सत्यनिर्भर मेलमिलाप आयोगको गठन गर्ने कुरालाई पनि एउटा प्याकेजमा राखियो भने त्यसले यसको ढोका खोल्न सक्छ, एक। दोस्रो, पीडितहरूलाई अलिकति कसरी बोल्ड बनाउने हो? अहिले पीडितहरू एकदमै हतप्रभ, निराश, खै के उजुरी गरेर के हुन्छ र आखिरले न्याय पाइने होइन, किन बेकारमा चाहिँ आँखी बन्ने, अब आफूले हामीले गुमाएका हाम्रा आफन्तजन फर्किने होइनन् भन्ने जुन एउटा मौनताको एउटा आदत बस्न थालेको छ, यो साह्रै खतरनाक कुरा हो जस्तो लाग्छ र त्यसले पीडकहरूको मनोबल बढाएको स्थिति छ। त्यस भएर पीडितहरूमा यसको अर्थ समाजलाई बदलातिर लग्ने भने त होइन, तर कमसेकम रेकर्ड त होस् घटनाहरू र उनीहरूले चाहिँ एउटा ड्यु प्रोसेसबाट त जानु परोस् भन्ने हो, त्यो पीडितहरूलाई अलिकति बलियो बनाउने कुराहरू। तेस्रो, राजनीतिक दलहरूले आफ्ना एजेन्डामा खालि राजनीतिक प्रश्नहरू मात्रै होइन यी जनतासँग जोडिएका प्रत्यक्ष प्रश्नहरूलाई पनि अगाडि सार्ने कुरा र नागरिक समाजले अलिक चर्को दबाब दिने कुरा, यी चारवटा कुराहरूलाई सँगसँगै लग्न सकियो भने मलाई लाग्छ यस्ता विषयहरूलाई चाहिँ न्यायको कठारामा ल्याउन सकिन्छ। हस् त, यहाँहरू दुवैजनालाई आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा धन्यवाद। सशस्त्र द्वन्द्वको प्रत्यक्ष र परोक्ष रूपमा शिकार बनेका पीडित तथा उनीहरूका परिवारहरूले हालसम्म न्याय प्राप्त गर्न सकेका छैनन्। उनीहरू अझै न्यायको पर्खाइमा रहेका छन्। न्यायको आशा लिएर बसेका पीडित तथा उनीहरूको परिवारका पीडालाई सरकारले अविलम्ब सम्बोधन गर्न सकेन भने समस्या झन विकराल हुनेतर्फ सरकार समयमै सचेत हुन आवश्यक छ। हस् त, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम जवाफदेहिता कसको, पोस्ट बक्स नम्बर 3627, हुज एकाउन्टेबिलिटी एट yahoo.com। हस् त, हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।